माननीय श्री प्रदीप पौडेल, सम्माननीय सभामुख महोदय, सर्वप्रथम म नेपालका पूर्वी क्षेत्र ताप्लेजुङ पाँच थर तेह्रथुम सङ्खुवा सभामा हिजो भएको बाढी पहिरोबाट क्षति भएको जुन अवस्था छ त्यसमा दुःख व्यक्त गर्दै सरकारले तत्काल राहत र सुरक्षा प्रदान गरोस् म सरकार समक्ष आग्रह गर्न चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर पाँचको वसुन्धारामा पनि एउटा भित्तो पहिरो गएर दुईवटा घर पुरिएको छ, त्यतातिर पनि म सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। खास गरी आज हामीहरू दुईवटा मन्त्रालयको बारेमा छलफल गरिरहेका छौँ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। यी दुवै मन्त्रालयहरू महत्त्वपूर्ण मन्त्रालयहरू हुन्। खास गरी मैले पहिले बोल्दा पनि मैले भनेको थिएँ, पुँजीगत खर्च कम भएको कारणले हाम्रा आवश्यकताहरू मागहरू सबै ढङ्गबाट बजेटले सम्बोधन गर्न सकेको छैन, त्यो कुरा हामी विधायक भएको नाताले राम्ररी बुझ्दछौँ। तर कतिपय सन्दर्भमा हरेक मन्त्रालयभित्र सुशासन कायम गर्ने सन्दर्भमा यो बजेटमा अथवा मन्त्रालयका कार्यक्रमहरूमा जुन ढङ्गबाट योजनाहरू आएका छन् ती कुराहरू ती पक्षबाट पनि यी कार्यक्रमहरू अपूर्ण भएको देखिन्छ। खास गरी सङ्घीय मामिला मन्त्रालयले नेपालमा कुनै उत्पादन वृद्धि गर्ने क्षेत्रमा काम गर्दैन, नेपालमा नागरिक सेवा प्रदान गर्ने सन्दर्भमा प्रशासकीय सेवा प्रदान गर्ने काम यो मन्त्रालयले गर्छ, त्यसैले यो मन्त्रालयलाई सुधारका निम्ति धेरै बजेट आवश्यक पर्छ भन्ने मलाई लाग्दैन। बजेट नपुगेको कारणले सामान्य प्रशासन मन्त्रालयको सुधार हुन सकेन भनेर भन्ने ठाउँ हुन्छ भन्ने मलाई लाग्दैन। माननीय मन्त्रीज्यूको म ध्यान आकर्षित गर्न चाहन्छु, तपाईँबाट व्यापक परिवर्तनको अपेक्षा गरिएको थियो तर तपाईँले आँट गर्नु भएन। यो चाहिँ स्थायी सरकार हो, सरकारहरूले कार्यान्वयन गर्न खोजेको नीति तथा कार्यक्रमलाई यही मन्त्रालयले कार्यान्वयन गर्छ, अथवा खास गरी हाम्रो जुन कर्मचारी तन्त्र छ, ब्युरोक्रेसी छ, त्यो स्थायी सरकार हो, त्यसले हाम्रो सन्दर्भमा हाम्रो राजकीय स्वरूपका बारेमा, प्रशासनिक स्वरूपका बारेमा, हाम्रा भूगोलको बारेमा, हाम्रा कार्यक्रमहरूका बारेमा सबभन्दा बढी जान्दछ, त्यो खास कार्यकारीको सल्लाहकार पनि हो। त्यसैले हामीले त्यो संयन्त्रबाट कति सल्लाह प्राप्त गर्न सक्यौँ, त्यो संयन्त्रलाई हाम्रा कार्यक्रमहरू कार्यान्वयन गर्ने सन्दर्भमा कति प्रभावकारी बनाउन सक्यौँ, विगतमा भएका त्रुटि कमी कमजोरीहरूलाई आत्मसात गरेर त्यसलाई सुधार गर्नका निम्ति हामीले आज नयाँ कार्यक्रमहरू ल्याउन सक्यौँ कि सकेनौँ, विषय त्यहाँनिर जोडिएको छ भन्ने मलाई लाग्छ। त्यसैले मेरो विचारमा रिफर्म गर्न जरुरी छ, नेपालको निजामती प्रशासनलाई आमूल सुधार गर्न आवश्यक छ, यो खालि यथास्थितिलाई निरन्तरता दिने सन्दर्भ होइन, यसलाई परिवर्तन गर्ने विषय हो। मन्त्रीज्यूले खास गरी मन्त्रालयले मात्रै गरेर यो काम सम्भव हुँदैन, सरकारको यसका बारेमा स्पष्ट दृष्टिकोण के हो, परिवर्तन गर्न खोजेको हो कि होइन, परिवर्तन गर्न चाहेको भने कसरी परिवर्तन गर्न चाहेको, त्यसको निम्ति सरकारले राजनीतिक सहमति पनि खोजी गर्न जरुरी छ, सरकारले मात्रै त्यो परिवर्तन गर्न खोजेर परिवर्तन नहुन सक्छ। मन्त्रालयले अथवा सरकारले एउटा स्पष्ट दृष्टिकोण अगाडि सारेर नेपालको निजामती प्रशासनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ त्यसका बारेमा उसले राजनीतिक सहमति जुटाउने, संसदबाट त्यो कुरालाई पास गर्ने प्रयत्न गर्न सक्थ्यो। आज हामीले खोजेको कार्यक्रम त्यो हो, प्रतिनिधि घटनाहरूले कस्तो नीति खोजेको छ त्यो एउटा विषय हुनसक्छ, हामीले यस्ता टुक्रे घटनाहरू प्रस्तुत गऱ्यौँ भने घन्टौँसम्म गर्न सक्छौँ, तर खास गरी यी विषयहरूलाई सम्बोधन गर्ने नीति कस्तो हुनुपर्छ त्यस सन्दर्भमा मलाई के लाग्छ भने यो सामान्य सङ्घीय मामिला तथा सामान्य प्रशासनलाई हामीले पूर्ण रूपमा रिफर्म गर्न सक्नुपर्छ, बदल्न सक्नुपर्छ, नयाँ ढङ्गबाट यसले अगाडि जाने स्थिति निर्माण गर्न सक्नुपर्छ। मलाई लाग्छ 80,000 बढी कर्मचारीहरू हामीसँग छ, नेपालको चालु खर्चको सबैभन्दा बढी अंश यसमा खर्च हुन्छ, विभिन्न थुप्रै पटक प्रशासन सुधार आयोगहरू गठन भएको छ, त्यसको बारेमा यो कार्यक्रमले के सम्बोधन गर्यो, हामीहरू यो बारेमा कुरा गऱ्यौँ भने भोट घट्छ, मान्छेहरू रिसाउँछन्, यो ढङ्गबाट हामीले परिवर्तनको बाटोतिर जान सकिँदैन। आज पुँजीगत खर्च नभएका कारणले
कतै पनि काम नभएको स्थिति छ अब चालू खर्च घटाउने कसरी हो त त्यसैले प्रशासनिक सुधार चालू खर्चको एउटा मुख्य मुख्य अंश हो भन्ने मलाई लाग्छ त्यस निम्ति यो बजेटमा कुनै प्रस्तावहरु आएको स्थिति छैन संघीय निजामती एन ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो आफैमा सकारात्मक विषय हो तर त्यो एनले हामीले चाहेका कुराहरू कति सम्बोधन गर्न सक्छ त्यो रिफर्म गर्ने गरी आउन सक्छ कि सक्दैन आमूल परिवर्तन गर्ने गरी आउन सक्छ कि सक्दैन हामीले दिनदैनिक बेहोरेका घटनाहरूलाई सुधार गर्ने गरी आउन सक्छ कि सक्दैन प्रशासनिक सेवा राम्रो नभएको कारणले असन्तुष्टि बढेको हो सिडिओ कार्यालयमा राम्रो व्यवहार नभएको कारणले मालपोतको कार्यालयमा राम्रो व्यवहार नभएको कारणले हुलाक कार्यालयमा राम्रो व्यवहार नभएको कारणले आम मान्छेले प्रतिक्रिया जनाइरहेको स्थिति हो त्यसैले राम्रो व्यवहार गर्ने प्रशासन निर्माण कसरी गर्न सकिन्छ त्यस निम्ति हामीले थुप्रै सुधारात्मक कार्यक्रमहरू अगाडि बढाउन जरुरी छ भन्ने मलाई लाग्छ खास गरी यो बजेटमा केही कुराहरू अलि विरोधाभासपूर्ण पनि देखिएको छ जस्तै हामीले सबै कुरालाई डिजिटलाइजेसन गर्ने भनेर भनेका छौँ तर राष्ट्रिय सूचना प्रविधि केन्द्र खारेज गरिएको छ त्यसपछि रोजगारी सिर्जना गर्ने भनेर भनेका छौँ एयर टिकटिङमा भ्याट लाग्ने व्यवस्था गरिएको छ ढुवानीमा भ्याट लाग्ने व्यवस्था गरिएको छ यस्तो भयो भने यहाँबाट ट्राभल एजेन्सी जसले चलाइरहेको छ अथवा यहाँबाट जसले ढुवानी गरिरहेको छ त्यसले गर्नुभन्दा बाहिरबाट देश बाहिरबाट गर्ने कुराको चाहिँ मूल्य सस्तो हुन्छ त्यसकारण फ्रोजन गरेको चाहिँ मासु स्वास्थ्यकर हुन्छ त्यसमा पनि भ्याट लाउने व्यवस्था गरिएको छ त्यसकारण मैले स्वास्थ्य मन्त्रालयसँग जोडिएर मैले कुरा राख्न खोज्दा चाहिँ स्वास्थ्य मन्त्रालय एउटैले सबै कुराको नेतृत्व गर्न सक्दैन स्वास्थ्यसँग खाद्य जोडिएको हुन्छ स्वास्थ्यसँग शिक्षा जोडिएको हुन्छ स्वास्थ्यसँग अरू विभिन्न पक्षहरू जोडिएका हुन्छन् त्यसमा खेलकुद पनि जोडिएको हुन्छ शारीरिक व्यायाम को सन्दर्भमा त्यसैले यो अन्योन्याश्रित सम्बन्ध भएको हुन्छ एउटा मन्त्रालयको अर्को मन्त्रालयसँग त्यसैले स्वास्थ्य मन्त्रालयले मात्रै स्वास्थ्य सुधारको कुरा गर्न सक्छ भन्ने होइन अरू मन्त्रालयका नीतिहरूले पनि स्वास्थ्य सुधारका निम्ति आधार निर्माण गर्न सक्छ तर समग्र सरकारले नीति ल्याउने सन्दर्भमा त्यो सबै पक्षमा त्यो कुरा ख्याल गरे कि गरेन त्यसकारण मलाई लाग्छ स्वास्थ्य मन्त्रालय को सन्दर्भमा हामीले संवैधानिक जे अधिकार प्रत्याभूति गरेका हौँ त्यसअनुसार हामीले त्यसलाई चलाउन सकेका छैनौँ स्वास्थ्य र शिक्षा राज्यको दायित्व भनेर हामीले निरन्तर भनिरहेका छौँ हाम्रो बजेटहरूमा अथवा हाम्रा नीति तथा कार्यक्रममा हामीले दायित्व महसुस गर्ने गरी ती कुराहरू आउन सकेका छन् त त्यसैले स्वास्थ्यको सन्दर्भमा हाम्रो स्वास्थ्य संरचनाले जसरी जनतालाई स्वास्थ्य सुविधा उपलब्ध गराउनु पर्ने हो त्यसरी उपलब्ध गराउन सकेको छैन धेरै कमजोरीहरू छ अब सबभन्दा ठुलो कुरा स्वास्थ्यभित्र ब्रेन ड्रेनको समस्या छ अघि एकजना मान्यज्यूले भन्नुभयो हामीले डक्टर उत्पादन कति गऱ्यौँ त्यो सबै डक्टरलाई नेपालमा किन राख्न सकेनौँ स्वास्थ्य कर्मीहरू हामीले कति उत्पादन गऱ्यौँ उहाँहरू सबैलाई नेपालमा राख्न किन सकेनौँ त्यो जानी मान्छेको दोष हो कि राज्यको दोष हो मेरो विचारमा राज्यको दोष हो हामीले उनीहरूलाई यहाँ बस्न सक्ने स्थिति बनाउन सकेनौँ मान्छेले जीवनमा बढीभन्दा बढी योग्य बन्न चाहन्छ एउटा एमबिबिएस पढेको डक्टरलाई हामीले बोर्डमा ताप्लेजुङ पठायौँ तिमी 3 वर्ष त्यहाँ काम गर फर्केर आएपछि तिमीलाई एमडी गर्ने व्यवस्था राज्यले गर्नेछ भनेर हामी किन भन्न सक्दैनौँ एकजना इन्टरमिडिएट गरेको नर्सलाई तिमी बैतडी गएर काम गर फर्केर आएपछि तिमीलाई बिएन गराउने व्यवस्था राज्यले गर्नेछ भनेर त्यो कुरा हामीले किन भन्न सक्दैनौँ त्यसकारण हामीले व्यक्तिलाई प्रोत्साहित गर्ने सन्दर्भमा नीतिहरू ल्याउन सकिरहेको स्थिति छैन हामी आफै उत्पादन गरेको जनशक्ति हामीले मेहनत गरेर उत्पादन गर्ने अरूका निम्ति काम गर्ने जुन खालको परिस्थिति देखिएको छ त्यसलाई एड्रेस गर्न जरुरी छ भन्ने मलाई लाग्छ संसारको अभ्यास कस्तो छ भने यो तपाईँको स्वास्थ्य सुविधा इन्सुरेन्स बिमा यो सबै योगदानमा आधारित हुन्छ हामीले व्यक्तिको योगदानसँग यो विषयलाई किन जोड्न सक्दैनौँ व्यक्तिको पेन्सनसँग यो विषयलाई किन जोड्न सक्दैनौँ एकदमै सक्रिय भएको मान्छेले जति मेहनत गरेर पैसा कमाउन सक्छ निष्क्रिय भएको अवस्थामा त्यो कमिन सक्दैन त्यसैले 60 वर्षसम्म सक्रिय भएको मान्छेले 80 वर्षसम्म उपचार गर्नका निम्ति सक्रिय जीवनबाट जुन योगदान गर्छ त्यो योगदानका आधारमा निशुल्क स्वास्थ्य उपचार गर्ने परिस्थितिको विकास हामीले किन गर्न सक्दैनौँ त्यसैले योगदानमा आधारित स्वास्थ्य सुविधा लिने व्यवस्था हामीले ल्याउनुपर्छ भन्ने मलाई लाग्छ अहिलेको बजेटमा स्वास्थ्यमा 5.87% अथवा करिब 6% मात्रै बजेट विनियोजन गरिएको छ यो पुँजीगत खर्च घटेको कारणले पनि त्यो भएको हुनसक्छ
यस भित्र पनि धेरै चालू खर्चका निम्ति खर्च गरिएको स्थिति छ. अब नयाँ इनोभेसन हुने, नयाँ कामले प्रवेश पाउने, नयाँ स्ट्रक्चर बन्ने, नयाँ नियुक्तिहरू हुने सम्भावना कम हुन्छ. तर मेरो आग्रह के छ भने जुन पुरानो छ त्यसलाई व्यवस्थित गरौँ न. कञ्चनपुरको एउटा व्यक्ति गङ्गालालमा उपचार गर्न आउन खोज्दैछ भने उसले मोबाइलमा सर्च गरेर त्यहाँ बेड खाली छ कि छैन भनेर हेर्न पाउने व्यवस्था किन गर्न सक्दैनौँ. बाँकेको कुनै व्यक्ति टिचिङ हस्पिटलमा आउन खोजिरहेको छ, त्यहाँ बेड खाली छ कि छैन भनेर उसले डिजिटल मिडियामा हेरेर आउने व्यवस्था किन गर्न सक्दैनौँ. असैले अथवा उसले उहीँबाट बुक गरेर आउन सक्ने व्यवस्था बनाउन किन सकिँदैन. त्यहाँ हामीले जुन चिकित्सकहरू स्वास्थ्य कर्मीहरूलाई जति उत्साहित बनाउनु पर्ने हो, जति प्रेरित गर्नुपर्ने हो, जति सम्मान व्यक्त गर्नुपर्ने हो, त्यो हुने स्थिति हामीले निर्माण गर्न सकिरहेका छौँ कि छैनौँ. नयाँ अस्पताल खोल्न सकिँदैन भने पुरानो अस्पताललाई व्यवस्थित गर्न सकियो भने पनि हामीले धेरै ठुलो उपलब्धि हासिल गर्न सक्छौँ. त्यसैले विद्यमान अहिलेका स्वास्थ्य संरचनाहरूको क्षमता अभिवृद्धि गर्ने, तिनीहरूको प्रभावकारिता बढाउने विशेष ढङ्गको कार्यक्रम आउन जरुरी छ. म त्यतातिर पनि ध्यान दिन अनुरोध गर्न चाहन्छु. त्यस्तै मलाई लाग्छ यो स्वास्थ्य पूर्वाधारको विकासको सन्दर्भमा हामीसँग एउटा प्रष्ट दृष्टिकोण हुनुपर्छ. दक्ष स्वास्थ्य जनशक्ति उत्पादन गर्ने सन्दर्भमा पनि साझा दृष्टिकोण निर्माण गर्न जरुरी छ. औषधिहरूको अध्ययन, अनुसन्धान र उत्पादन गर्ने सन्दर्भमा पनि हामीले एउटा स्पष्ट नीति ल्याउन आवश्यक छ. यसका बारेमा अनुसन्धान गर्ने र अनुसन्धानका आधारमा निचोड निकालेर हामी अगाडि बढ्ने परिस्थिति बन्न सक्नुपर्छ. मन्त्रालयको मौजात जनशक्तिले नयाँ नीति ल्याउन सक्ने स्थिति छैन. नयाँ नीति ल्याउनका निम्ति नीति अथवा बजेट आउनुभन्दा अगाडि विज्ञ राखेर कसरी नयाँ कुरा ल्याउन सकिन्छ, कसरी इनोभेसन गर्न सकिन्छ, कसरी आम मान्छेलाई आकृष्ट गर्न सकिन्छ अथवा केही गर्न खोजेको भन्ने सन्देश दिन सकिन्छ भन्ने बारेमा विज्ञहरूसँग सल्लाह गरेर नयाँ विषयहरू प्रवेश गराउन सक्नुपर्थ्यो. त्यसरी आकर्षित गर्ने गरी नयाँ विषयहरू आएको त्यस्तो देखिँदैन. मेरो विचारमा हामीले स्वास्थ्य संस्थाहरू वडादेखि नै विकसित गर्न सक्नुपर्छ. वडाको त्यो स्वास्थ्य संस्थामा हामीले एक्सरे मेसिन किन राख्न सक्दैनौँ. अरू चेक जाँच गर्ने मेसिनहरू अथवा त्यसलाई उपकरणबाट समृद्ध बनाउन किन सक्दैनौँ. धेरै पटक भन्यौँ त्यहाँ चिकित्सक पुर्याउने भनेर, मन्त्रालयको दरबन्दीले पनि पुग्छ तर त्यहाँ पुर्याउन किन सक्दैनौँ. त्यसैले त्यसको निम्ति एउटा स्पष्ट नीति र त्यसलाई प्रष्ट ढङ्गले कार्यान्वयन गर्ने परिस्थिति बनाउन सक्यौँ भने बिरामीहरू तलै अल्झिने स्थिति हुन्छ. अल्झिने भन्नाले तलै सन्तुष्ट हुने स्थिति हुन्छ. वडाबाट जिल्लासम्म, जिल्लाबाट प्रदेशसम्म, प्रदेशबाट केन्द्रमा आउने कुरा धेरै कम भएर जान्छ. त्यसैले तलकै स्वास्थ्य संस्थाहरूलाई हामीले उपकरणयुक्त व्यवस्थित बनाउन सक्यौँ भने त्यो चाहिँ सकारात्मक हुनसक्छ. जस्तै सरकारले कुन कुन औषधि फ्री गर्ने भनेर भनेको छ, त्यो औषधि फ्री पाइन्छ त? सरकारले डायलिसिस सेन्टरहरू खोलेको छ, एउटा मान्छे जान्छ ऊ नमरेसम्म अर्कोको पालै आउँदैन. सरकारले सबै ठाउँमा एक चिकित्सक पुर्याउने भनेर भनेको छ, किन जाने व्यवस्था हुँदैन? यस्ता थुप्रै खाले विषयहरू छन्, सरकारले निर्णय गर्छ तर किन कार्यान्वयन हुँदैन? किन हुँदैन भने त्यहाँ सुशासन छैन. यो सुशासन कायम गर्नका निम्ति एकदमै आक्रामक ढङ्गबाट जाने परिस्थिति किन बनाउन सकिँदैन? त्यसकारण म त्यतातिर गम्भीर ढङ्गबाट सोच्नका निम्ति म अनुरोध गर्न चाहन्छु. त्यस्तै यो अस्पताल फार्मेसीलाई व्यवस्थित गर्ने, त्यहाँभित्र ठुलो अनियमितता छ, त्यहाँभित्र धेरै ठुलो छलकपट छ. त्यहाँ औषधि खोज्न जाँदा 10% औषधि पनि पाइँदैन. किन पाइँदैन? अस्पतालले फार्मेसी खोलेको छ अनि त्यहाँ चाहिएको औषधि पाइँदैन भने त्यसलाई बन्द गरेर खोलेको छ भनेर भन्दै नभने भयो नि. होइन भने फार्मेसी हो भने त्यहाँ सबै खाले औषधि उपलब्ध हुनुपर्छ. फार्मेसी सञ्चालनको नीति के हो, त्यसमा चाहिँ अनियमितता हुन नदिनका निम्ति के गर्नुपर्छ र सबै औषधि पाइने व्यवस्था कसरी गरिनुपर्छ त्यतातिर ध्यान दियोस्. सरकारले यो निशुल्क यो एकीकृत स्वास्थ्य प्रणाली, नेपाल सरकारको स्वास्थ्य क्षेत्रमा कार्यरत विभिन्न इकाइहरूलाई समन्वय गर्ने, त्यसलाई एकीकृत ढङ्गबाट सञ्चालन गर्ने प्रणालीको विकास गर्नुपर्छ. यो इन्टिग्रेटेड हेल्थ म्यानेजमेन्ट सिस्टमलाई विकसित गरिनुपर्छ. अनि त्यसपछि प्रभावकारिता बढाउनका निम्ति यो चाहिँ सबै नागरिकहरूको स्वास्थ्य अवस्था कस्तो छ त्यसको डेटा निर्माण गर्न सक्नु पर्यो. नेपालमा क्यान्सर रोगबाट कति पीडित छन्, नेपालमा मृगौला रोगबाट कति पीडित छन्, नेपालमा डायबिटिजबाट कति पीडित छन्,
यसको एउटा तथ्याङ्क निकाल्न सक्नु पर्यो, त्यसको आधारमा मन्त्रालयको प्राथमिकता निर्धारण हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी रोग लागेकाहरूलाई उपचार गर्ने कुरा मात्रै गरिरहेका छौँ, त्यसमा सुविधा दिनु पर्यो भनेर मात्रै भनिरहेका छौँ, रोगै लाग्न नदिने स्वस्थ नेपाल निर्माण गर्ने प्रक्रिया के हुनसक्छ? त्यसका बारेमा मन्त्रालयले विशेष कार्यक्रम ल्याउन जरुरी छ। त्यसकारण रोग लाग्न नदिनेका निम्ति चेतना अभिवृद्धि गर्नुपर्छ स्वास्थ्य स्वयंसेवीहरूले। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।